सरकारले आजबाट थप 15 दिन लकडाउनको घोषणा गरेको छ। मन्त्रीपरिषदको बैठकले लकडाउन थपेको सरकारका प्रवक्ता समेत रहेका संचारकर्मी कार्यभार सम्हालेर बस्नुभएका डाक्टर युवराज खतिवडाले जानकारी दिनुभएको छ। लकडाउन थप गरेसँगै पास बिना सञ्चालन गर्न पाउने सवारी साधन यस प्रकार रहेका छन्। सवारी साधन अनुमति पत्र आवश्यक नपर्ने एम्बुलेन्स वाहन दमकल झन्डावाला सवारी कूटनैतिक उन्मुक्ति तथा सुविधा प्राप्त नियोग व्यक्ति तथा सङ्घ संस्थाहरू प्रेस काउन्सिलबाट जारी गरिएको प्रेस पास प्राप्त सञ्चारकर्मी स्वास्थ्य सेवामा खटिएका चिकित्सक नर्स फार्मेसिस्ट प्रयोगशालामा कार्यरत प्राविधिक अस्पताल कार्यरत अन्य कर्मचारीहरू औषधि उत्पादन ढुवानी र बिक्री वितरणमा संलग्न हुने जनशक्तिहरू खानेपानी मर्मत सम्भार र वितरणमा संलग्न जनशक्ति फोहोर मैला व्यवस्थापन परिचालित जनशक्ति ठुला खाद्यान्न स्टोर कार्यरत जनशक्ति आवश्यक वस्तु तथा सेवा ढुवानी गर्ने मालवाहक सवारी साधनहरू पर्ने गर्दछन्। यी नौ कामको लागि चाहिँ सरकारले आजबाट चाहिँ सवारी साधनहरू र हरेक व्यक्तिहरूलाई पनि पासको छुट रहेको छ। अत्यावधिक विवरण अनुसार कोभिड 19 पुष्टि भएकाहरूको जम्मा सङ्ख्या 304 पुगेको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँमा गरिएको परीक्षण अनुसार नयाँ पुष्टि भएको सङ्ख्या 9 छ, जो रौतहट ईशनाथ नपा 2, 3, 6 र 9 निवासी 21, 21, 23, 25, 25, 29, 30 वर्षीय पुरुषहरू र रौतहट माधव नारायण नपा 3 निवासी 28 वर्षीय महिला हुनुहुन्छ। 12 करैयामै 5 निवासी 38 वर्षीय पुरुष हुनुहुन्छ। हालसम्म प्राप्त विवरण अनुसार उहाँहरूको स्वास्थ्य अवस्था सामान्य छ र उहाँहरू स्वास्थ्यकर्मीको सम्पर्कमा हुनुहुन्छ। संक्रमित पुष्टि भएका मध्ये हालसम्म 36 निको भएका छन् भने सिन्धुपाल्चोकमा 1, 8 बाँकेमा 1 गरी हालसम्म 2 मृत्यु भएको छ। उक्त कोरोना संक्रमणका कारण मृत्यु भएकी सुत्केरी महिलाको शव बोक्ने एम्बुलेन्सका दुई चालक युवाहरूलाई आइसोलेसनमा राखिएको छ। भक्तपुरका स्वयंसेवी युवा अरुण सैजुन र राजेश सैजुन काभ्रेको धुलीखेल अस्पतालबाट ती महिलाको शव आफ्नो गाडीमा राखेर ल्याई काठमाडौँको पशुपतिनाथ स्थित विद्युतीय सभागृह यानि कि विद्युतबाट शव जलाउने स्थानसम्म व्यवस्थापन गरेका थिए। उनीहरूलाई भक्तपुरको सूर्य विनायक स्थित नेपाली सेनाको वेड दङ्गलले गनबाहिर गर्ने आइसोलेसनमा राखिएको हो। महानगरीय प्रहरी परिसर भक्तपुरको प्रहरी प्रमुख उपरीक्षक सबिन प्रधानले उनीहरूको कोरोना परीक्षण गरेर उक्त नतिजा नआउन्जेलसम्म उनीहरूलाई आइसोलेसनमा राखिने पनि प्रहरी प्रमुख उपरीक्षक प्रधानले बताउनु भएको छ। उनीहरूलाई आइसोलेसन बादमा राख्न अगावै उनीहरूले प्रयोग गरेको पिपी लगायत सम्पूर्ण सामग्रीहरू निनन्सी रोपनीमै जलाएर नष्ट गरिएको छ र उनीहरूले चलाएको गाडी पनि यही भक्तपुरको निनन्सी रोपनीमै औषधि छर्की चेक जाँच गरिराखिएको प्रहरी प्रमुख उपरीक्षक सबिन प्रधानले जानकारी दिनुभएको छ। दर्शकबिन, यस्तै ताजा अपडेटहरू तपाईँहरूको मोबाइल सेटमा पाउनको लागि चाहिँ तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र आजको हाम्रो
यो भिडियो कस्तो लाग्छ यहाँहरूले लाइक कमेन्ट शेयर र सब्सक्राइब गर्न नभुल्नु होला र भन्दै कमेन्ट मार्फत आजको हाम्रो भिडियो के कस्तो लाग्छ तपाईँहरूले जानकारी पनि दिन सक्नुहुनेछ भन्दै आजको यो भिडियोबाट म सन्दीप सुब्बा पनि बिदा हुन चाहन्छु हस्त नमस्ते।